नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा ललितपुर महानगरपालिकाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूले कसरी काम गरिरहेका छन्, कस्ता कस्ता अभियानहरू सञ्चालन गरिरहेका छन्, नागरिकले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा कसरी बुझेका छन् र सेवा प्रवाह गर्ने निकायहरूले प्रवाह गरिरहेको सेवाको सन्तुष्टिको अवस्था कस्तो छ र सेवा प्रवाह गर्ने निकायमा बसेका जिम्मेवार अधिकारीहरू कति सुशासन मैत्री अभ्यासमा अभ्यस्त हुनुहुन्छ, त्यस्तै गरेर सुशासन प्रवर्धन गर्ने एउटा निकायमा बसेका प्रमुखहरू कति भ्रष्टाचार नियन्त्रणका लागि सक्रिय हुनुहुन्छ, यस्ता विषयहरू हामीले कार्यक्रम सुशासन सवालमा समेट्दै आएका छौँ। यसै गरेर समय समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिने सुझाव निर्देशनहरूको कार्यान्वयनको अवस्था के छ, त्यस्तै गरेर महालेखा परीक्षक लगायतका नेपाल सरकारका विभिन्न निकायहरूले देखेका र अनुसन्धानमा भेटिएका कमी कमजोरीहरू सुधारका लागि दिएका सुझावहरूको अवस्था के छ भनेर पनि हामी विभिन्न स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारका विभिन्न निकायमा पुगेर कार्यक्रमको सामग्री तयार पार्दै आइरहेका छौँ। आज हामी ललितपुर महानगरपालिकाले सेवा प्रवाह कसरी गरिरहेको छ, सुशासन प्रवर्धन कसरी गरिरहेको छ, भ्रष्टाचार नियन्त्रणका लागि के कस्ता प्रयास र पहलहरू भइरहेका छन् र यहाँका नागरिकहरूले के भन्नुहुन्छ सेवा प्रवाहको विषयमा, विकास निर्माणको विषयमा भनेर नागरिकको आवाज समेत हामी यो कार्यक्रममा समेट्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बागमती प्रदेशबाट दोस्रो बढी उजुरी पर्ने स्थानीय तह हो ललितपुर महानगरपालिका। यिनै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीको अवस्था र आन्तरिक सुशासनको अवस्था, विकास निर्माणमा गुणस्तरीयताको अवस्था, सेवा प्रवाहमा भइरहेको काम कारवाही लगायतका विविध विषयहरू बुझ्न आज हामी ललितपुर महानगरपालिका आइपुगेका छौँ। महानगरपालिकाले सुशासन वर्ष घोषणा गर्नेदेखि भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक सक्दो प्रयास गर्दै आएको बताएको छ। तर पनि सोचे जस्तो सुशासन कायम गर्न नसकेको नगर प्रमुख चिरीबाबु महर्जन बताउनुहुन्छ। प्रमुख महर्जनले भन्नुभयो, हामीले सोचे जस्तो नभएको हुन सक्छ, तर अनुशासन, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि हाम्रो प्रयास निरन्तर जारी छ। अब सुशासनको सन्दर्भमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले सुधार गरेका छौँ, तर अब भ्रष्टाचारको सन्दर्भमा चाहिँ खासै यसको सुधारको मापन यन्त्र चाहिँ ठ्याक्कै छ भनेर भन्न सकिएन। उदाहरणकै लागि अख्तियारकै तर्फबाट हाम्रोमा एकजना शिक्षा अधिकृतलाई चाहिँ रेड ह्यान्ड भेट्टायो। अब त्यो बेलासम्ममा चाहिँ म ललितपुर महानगरमा चाहिँ भ्रष्टाचार लगभग छैन भन्ने गर्थेँ, प्रमाणित भयो नि त। तसर्थ अब त्यो बेलादेखि मैले यो कुरा चाहिँ भन्न छोडेको छु। तसर्थ यो भ्रष्टाचारको सन्दर्भमा चाहिँ अलिकति हामीले म चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले मैले जुन जुन शाखा प्रशाखामा चाहिँ भ्रष्टाचारको सम्भावना रहन्छ त्यहाँको मुख्य मुख्य मान्छेहरूलाई अधिकृत कर्मचारीलाई चाहिँ बोलाएर मैले सावधानी चाहिँ गर्दै आइरहेको छु। अब हुनसक्छ यसले गर्दाखेरि पनि केही हदसम्म कमी कमजोरी हुन गयो होला, तर यो नै मापन यन्त्र हो भनेर ठ्याक्कै भन्न चाहिँ मुस्किल छ। 29 वडा रहेको ललितपुर महानगरमा भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती लगायतका गुनासो प्रमुखसम्म पुग्ने गरेको छ। प्रमुख महर्जनले आफूसम्म आउने सूचना र जानकारी सँगसँगै तथ्य र प्रमाणका आधारमा जनप्रतिनिधि र कर्मचारीहरूलाई सचेत बनाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको अभ्यास अपनाउन निर्देशन गर्दै आएको बताउनुभयो। यो वर्षदेखि हामीले वडा स्तरमै विकास निर्माणको सम्झौता गर्ने आर्थिक अधिकार पनि प्रशस्त दिएका छौँ र राजस्व रेभिन्यू कलेक्सन पनि वडाबाटै गर्ने भनेर चाहिँ हामीले त्यो अधिकार प्रत्यार्जन गरेका छौँ। यो गर्दै गर्दा तपाईँले अघि भने जस्तै यहाँ चाहिँ मतलब विभिन्न राजनीतिक
दल का जनप्रतिनिधिहरू कर्मचारी र त्यसपछि यो यसको जुन एउटा सम्मिश्रण छ अब त्यो सम्मिश्रणमा चाहिँ वास्तविक भन्ने हो भनेदेखि भ्रष्टाचारको सम्भावना त्यहाँ चाहिँ मतलब छैन नि भन्न त मिल्दैन तर त्यो सम्मिश्रणको घेरामा बसेर भ्रष्टाचार गर्नु भनेको चाहिँ अलिकति गाह्रो साह्रो कुरा निश्चित रूपले हो त्यहाँ इजम मिल्दैन के कुरा मिल्दैन तर कतिपय कुरामा चाहिँ कमाउने कुरामा चाहिँ फेरि मिलिरहेको नै हुन्छ त्यो चाहिँ भएकै कुरा हो तर पनि अहिलेसम्ममा चाहिँ यो अधिकार हामीले स्थानीय वडाहरूलाई दिँदै गर्दा मैले त्यो 29 वडाको वडा अध्यक्ष नगर सभासद र हाम्रो कर्मचारी मित्रहरूलाई चाहिँ तपाईँहरू बेदागी भएर काम गर्नुपर्छ एकचोटि आर्थिक रूपमा दाग लाग्यो भने तपाईँहरूको जिन्दगी बिग्रियो भनेर चाहिँ थाहा पाए हुन्छ तसर्थ यसमा चाहिँ एकदमै सावधानीपूर्वक पाइला चाल्नुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई चाहिँ सावधानी गराएको छु स्थानीय तहमा भ्रष्टाचार र अनियमितता उपभोक्ता समिति गठन गरी उक्त समिति मार्फत हुने काममा हुन्छ भन्ने आरोप छ यस विषयमा योजना सामाजिक सांस्कृतिक अवस्था र महत्त्वलाई हेरेर भ्रष्टाचार अनियमितताका विषयमा कुरा गर्नुपर्ने प्रमुख महर्जनको तर्क रहेको छ उपभोक्ता समिति नबनाइकन काम गर्ने हो भनेदेखि ठेक्का गर्नु पर्यो ठेक्का प्रणालीमा जानु पर्यो तर ठेक्का प्रणाली अन्तर्गत चाहिँ काम राम्रो हुन्छ भन्ने कुरामा चाहिँ मेरो विश्वास छैन म चाहिँ यसको वास्तवमै भन्ने हो भनेदेखि यो ठेक्का प्रणाली सार्वजनिक खरिद ऐन 2063 सार्वजनिक खरिद नियमावली 2064 को 13 संशोधनमा चाहिँ आमूल परिवर्तन नगरेसम्म चाहिँ यो मुलुकमा चाहिँ त्यति सुधार होला जस्तो मलाई लाग्दैन जहाँसम्म यहाँले चाहिँ यो सम्पदाको सन्दर्भलाई जोडेर कुरा गर्नुभयो मैले त नेपाल सरकारलाई भनेको छु कि ललितपुर महानगरपालिकाको कुनै पनि सम्पदा निर्माण गर्दै गर्दा ठेक्काबाट चाहिँ म गर्न दिन्न भनेको छु तसर्थ हामीले यहाँ चाहिँ भीमकाय भीमसेन मन्दिर हामीले बनायौँ नेपाल सरकारको चाहिँ 2 रुपियाँ पनि हामीले लिएनौँ त्यो चाहिँ हामीले स्थानीय उपभोक्ता समितिबाट हामीले बनायौँ तसर्थ यहाँले हेर्न सक्नुहुन्छ A1 छ एकदमै राम्रो क्वालिटीको छ गुणस्तरीय काम भयो अहिले चाहिँ नेपालमा जति पनि सम्पदा प्रेमी व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको जनजिब्रोमा चाहिँ पाटन दरबार स्क्वायरको दोस्रो ठुलो मन्दिर भीमसेन मन्दिरको चाहिँ चर्चा परिचर्चा हुन्छ र उहाँहरूको जनजिब्रोमा झुन्डिरहेको छ यो क्वालिटीको काम गराउनको निमित्त चाहिँ यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत ठ्याक्का पत्ता गर्दाखेरि चाहिँ यस्तो किसिमको क्वालिटी चाहिँ किमार्थ प्राप्त हुँदैन तसर्थ मैले भन्ने गरेको छु नेपाल सरकारले अन्यत्र सन्दर्भ अन्य विकास निर्माणको सन्दर्भमा चाहिँ ठ्याक्का पत्ता गर्दा त्यो सम एक्सटेन यसले चाहिँ मतलब मार्जिनली यसले चाहिँ सन्तुष्टि लिने गरिकन उपलब्धि हासिल होला तर मठ मन्दिर शिवालय देवालय अर्थात् सम्पदामा चाहिँ त्यो हासिल हुँदैन तसर्थ सम्पदा क्षेत्रमा चाहिँ टेन्डर गर्नुहुन्न भन्ने चाहिँ मैले मेरो पहिलो कार्यकालको पहिलो वर्षदेखि नै कुरा गर्दै आइरहेकोमा म त्यसमा चाहिँ निकै सफल भइरहेको मैले आफैले अनुभव गरेको छु नगरलाई सेवाग्राही मैत्री बनाउन आफूहरू लागि परेको प्रमुख महर्जनको दाबी रहेको छ उहाँले नगरभित्रका प्रत्येक नागरिकले गौरव गर्न लायक नगर बनाउन सबैको साथ सहयोग आवश्यक पर्ने बताउनुभयो महर्जनले शिक्षा क्षेत्रलाई राम्रो बनाउन आफूहरूले विधि प्रक्रिया र पद्धतिलाई अवलम्बन गरेको समेत दाबी गर्नुभएको छ अब समृद्धि भन्दा साथ मैले राष्ट्रकै समृद्धितर्फ म जान्न मात्र मैले चाहिँ पालिकाको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो ललितपुर महानगरपालिकामा 29 वडाहरू छन् 29 वडाको समृद्धिको कुरा गर्दाखेरिको अवस्थामा मैले सबै नै समृद्ध छ भनेर त भन्न सक्दिनँ तर बढीभन्दा बढी जनसङ्ख्या चाहिँ एकदम उहाँहरू चित्त बुझ्दै गरी उहाँहरू समृद्ध हुनुहुन्छ अब यसमा चाहिँ म समृद्ध छु भनेर केही नगर्ने हो भनेदेखि फेरि भोलिको दिन त खत्तमै हुन्छ नि त तसर्थ उहाँहरूको त्यो समृद्धिपनको अहिले जे अवस्था छ स्ट्याटस छ त्यसलाई अझ द्रुत गतिले अगाडि बढाउनुको निमित्त उहाँले मिहिनेत गर्नैपर्छ त्यसमा चाहिँ हामी स्थानीय पालिकाले चाहिँ एकदमै हामी सहयोग गर्छौँ हामीले यो ललितपुर महानगर क्षेत्रभित्रमा वडा नम्बर 1-29 त्यहाँको नगरवासीहरू उदाहरणको निमित्त हाम्रो 22 नम्बर वडाको फर्सी दोलको एकजना व्यक्ति
ट्याक्स तिर्नको निमित्त अथवा महानगरपालिका स्थानीय पालिकाको तर्फबाट एउटा सानो काम गराउनु पर्यो भने उहाँहरू यहाँ आएर काम लिएर जान्छ उहाँहरूको एउटा सिङ्गो दिन चाहिँ सिद्धिन्छ जान्छ तसर्थ उहाँहरूलाई चाहिँ हामीले यी कुराहरूमा उहाँहरूले चाहिँ आफ्नै वडामा यो काम चाहिँ गर्न सक्ने ट्याक्स तिर्न सक्ने यहाँसम्म कि अब उहाँहरू चाहिँ यो विकास निर्माणको कामको निमित्त महानगरको हेडक्वार्टरमा आउनु नपर्ने आफ्नै वडामा चाहिँ त्यसको व्यवस्थापन गर्न सक्ने र यहाँसम्म कि फेरि हामीले अहिले इबिपिएस भनेको छ इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम छ त्यो चाहिँ नक्सा पास गर्न पनि उहाँहरू यहाँ आउनु पर्दैन आफ्नै वडाबाट गर्न सकिन्छ बस यसरी हामीले सुशासनको सन्दर्भमा पनि हामी चाहिँ अग्रसर हुँदै आइरहेका छौँ धेरैजसो स्थानीय तहका उजुरी विकास निर्माणमा अनियमितता भयो गुणस्तरीय काम हुन सकेन भन्ने रहेका छन् यस्तो गुनासो आउन नदिन आफूहरू सचेत रहेको महानगरका उपप्रमुख मञ्जली शाक्य वज्राचार्यले बताउनु भयो अब पालिकाहरूको आफ्नो आफ्नै विधि प्रावधानहरू छ त्यो अनुगमनको प्रक्रियादेखि लिएर विकास निर्माणको प्रक्रियामा ललितपुर महानगरको चाहिँ आफ्नै कार्यविधि छ अनि हाम्रो कन्सल्ट्यान्टहरू पनि छ अनि त्यही अनुसार चाहिँ हामीले एउटा विधि बनाएर योजना नीति बनाएर बजेटहरू योजनाको त्यसपछि योजना भन्दा नि हाम्रो चाहिँ धेरै सम्पदाको पर्छ एउटा विकास निर्माणको अर्को चाहिँ सम्पदाको दुइटै सेक्टरको हामी हेर्छौँ अनि त्यो चाहिँ सुरुवातको चरणमा योजना सुरु हुँदाखेरि एक चरण हाम्रो सबै लिस्टहरू आउँछ टेन्डर गरिसकेपछि सुरु भएपछि अनि बिचमा एक चरण चाहिँ काम के भइरहेछ भनेर पनि हामी बिचमा हेर्छौँ पछि फाइनल भइसकेपछि चाहिँ त्यसको गुणस्तरदेखि लिएर त्यसको क्वान्टिटी पुगेको छ कि छैन त्योदेखि लिएर अनि सबै रेटदेखि लिएर सबै कुरा हेर्ने चाहिँ अन्तिम चरणमा चाहिँ हामीले गर्छौँ करिब करिब धेरै योजनाहरूको चाहिँ हामीले दुईदेखि तिनचोटि हेर्ने चाहिँ एउटा प्रावधान छ हाम्रो योजना महाशाखा छ योजना महाशाखाले चाहिँ त्यसलाई फलोअप सबै गर्नुहुन्छ अनि त्यसपछि मलाई जानुपर्ने योजनाहरूको चाहिँ उहाँले लिस्ट तयार गर्नुहुन्छ त्यो टाइम मिलाएर चाहिँ त्यसपछि जाने गर्छौँ त्यही अनुसार अनि कन्सल्ट्यान्ट पनि हाम्रो भएको कारणले कन्सल्ट्यान्टले पनि त्यसमा चाहिँ सपोर्टको भूमिका चाहिँ खेल्नुहुन्छ उहाँले रेगुलर चाहिँ कन्सल्ट्यान्टले हेर्नुहुन्छ हामीले कन्सल्ट्यान्ट हायर गराएको छौँ उहाँले चाहिँ क्वालिटीदेखि लिएर कुन कुन चाहिँ काम चाहिँ कसरी भइरहेछ त्यो हामीले टेन्डर गराए अनुसार भएको छ कि छैन भनेर रेगुलर चाहिँ उहाँहरूले फलोअप चाहिँ फिल्डमा छोड्नुहुन्न गरेको छ कहीँ चाहिँ क्वालिटी मेन्टेन नभएको ठाउँमा हामीले दुई तिनचोटिसम्म पनि दोहोऱ्याएर गर्न लाएको पनि छ त्यस कारण चाहिँ ललितपुर महानगरपालिकामा चाहिँ क्वालिटी मेन्टेन नगरेपछि को सजाय पनि ठेकेदारहरूले भोगेको छ कहिले कहीँ चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी पनि उहाँहरूको चाहिँ रोका गरिदिएको अवस्था पनि छ त्यस कारण यहाँ चाहिँ अलि स्ट्रिक्टली नै काम हुन्छ नगरपालिकाको अग्रपङ्क्तिमा रहेर काम गर्ने कर्मचारी र सेवकराई बिचको सम्बन्ध राम्रो बनाउन सके नागरिकको सरकारप्रतिको धारणा परिवर्तनमा सहयोग पुग्छ यसै कुरालाई ध्यानमा राख्दै पालिकाले आफ्ना सेवाहरूलाई नागरिक मैत्री सूचना प्रविधिमा आधारित बनाई विकेन्द्रीकरण समेत गर्दै आएको प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले बताउनु भयो ललितपुर महानगरपालिका यो देशका स्थानीय तहहरूमध्ये अलिकति सुशासनमा र अरू विकास निर्माण लगायतका सबै खालका व्यवस्थापकीय पक्षहरूमा अलिकति अगाडि रहेको देशभरिको चर्चा पनि छ हामी कहाँ धेरै पालिकाबाट त्यो उसमा भिजिट पनि आउने गर्नुहुन्छ अब यहाँले प्रविधि मैत्री आइटी फ्रेन्डली कुरा जुन गर्नुभयो यसमा दुई चारवटा कुरा यहाँ उल्लेख गर्न लायक छन् हामीले इपिबिएस भन्ने एउटा इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम जो छ नक्सा पासमा यो धेरै पहिला सुरु गरेका हौँ र हाम्रो महानगरपालिका पायोनियर पालिका हो यसमा सुरु गर्नेमा अहिले त धेरैले गरिसक्नु भएको छ यो चाहिँ एकदमै सुरुमा चर्चा भएको कुरा हो त्यसै गरी अर्को अहिले भर्खरै हामीले एउटा सफ्टवेयर एप्लिकेसन लन्च गरेका छौँ त्यो मलाई लाग्छ बुटोलपछि हामी दोस्रो हो यसले चाहिँ अटोमेटिक एआईको जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको जस्तो अटोमेटिक रिप्लाई दिन्छ यहाँहरूले त्यो एपमा गएर भनौँ न नागरिकता बनाउन के चाहिन्छ कहाँ जानुपर्छ भन्यो भने उसले आफै रिप्लाई दिन्छ अटोमेटिक रिप्लाई दिन्छ यो धेरै जसो कुराहरू उहाँहरूले आफै हेर्न सक्ने हिसाबले यो गर्नु भएको छ र अर्को हामीले यस वर्षको भदौ 3 गतेदेखि राजस्व केन्द्रीकृत रूपमा असुली गर्ने गरेको रहेछ तर सम्पूर्ण वडामा हामीले भूमि सम्बन्धी करहरू सफ्टवेयरबाटै असुली गर्न सक्ने गरी र मेरो कर कति छ भनेर आफैले हेर्न सक्ने र आफैले तिर्न सक्ने गरेर हामीले चाहिँ त्यसलाई लिङ्क अप गरेका छौँ यी र यस्तै केही कुराहरू हामीले चाहिँ सूचना प्रविधि मैत्री बनाउँदै गएका छौँ कर्मचारीहरूका क्षमता विकासका कुराहरू पनि यो सँगसँगै जोडिएर आउँछन् कर्मचारीलाई आइटी फ्रेन्डली बनाउन सकिएन भने पनि अब सफ्टवेयर मात्रै जोडेर त्यो युजमा नआउन सक्छ यी कुराहरू हामीले अगाडि सारेका छौँ पालिकामा सुशासन कायम गर्न नेतृत्व प्रतिबद्ध हुन आवश्यक छ
नयाँ नेतृत्व चयन भएको एक वर्ष छ महिना पुरा भइसकेको छ। अबको तीन वर्ष छ महिनाको समयमा आफूहरू भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा प्रतिबद्ध रहने जनप्रतिनिधिहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। मेरो चुनावी नारा पनि यही थियो, म ललितपुर महानगरपालिका म लगायत जनप्रतिनिधिहरूको तर्फबाट चाहिँ तपाईँ नगरवासीहरूको इज्जत जाने केही पनि काम गर्दैन, जे काम गर्छौँ तपाईँको शिर थारो हुने गरी काम गर्छु गर्छौँ भनेर भन्दै आउँदा अब मैले ठ्याक्कै सबै जनप्रतिनिधिको ठ्याक्का लिएर त कुरा गर्न मिल्दैन, तर मेरो आफ्नै कुरा गर्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ यो सन्दर्भमा अहिलेसम्म आम नगरवासीहरूलाई चित्त बुझ्ने गरिकन आर्थिक पारदर्शिता सुशासन मैले कसैले पनि काखा पाखा गर्दिनँ, हालकि म कुनै राजनीतिक पार्टीबाट टिकट लिएर जितेर आएँ, तर यहाँ चाहिँ महानगरको मेयरको हैसियतले मैले सर्भिस डेलिभरी गर्दाखेरिको अवस्थामा मैले अहिलेसम्म कसैले पनि काखा पाखा गर्दिनँ। सायद त्यही कारणले पनि होला मेरो पहिलो चुनावभन्दा यो दोस्रो चुनावमा चाहिँ एकदमै अत्यधिक बढी भोटले चाहिँ मैले विजयश्री प्राप्त गरेँ। तसर्थ यो कुरालाई चाहिँ म बाँकी साढे तिन वर्षको अवधिमा यसलाई अझ म राम्रोसँग डेलिभरी गर्नको निमित्त म लागि पर्छु भन्ने कुरा चाहिँ मैले यहाँलाई निवेदन गरेँ। ललितपुर महानगरवासीहरूलाई धेरैको माग चाहिँ खानेपानीको व्यवस्थापनको माग थियो, खानेपानी चाहिँ प्रत्येक घरमा खानेपानी पुर्याउँछु खुवाउँछु भन्ने कमिटमेन्ट गराएको थिएँ, त्यो काम चाहिँ अहिले तत्काल हेर्दाखेरि धेरै जसो घरमा चाहिँ खानेपानी पुगेको अवस्था छ, कतिपयमा 12-13 वर्ष पछाडि पानी आयो भन्ने पनि छ, त्यसकारण त्यो विषयमा हामी एकदम सिरियसली लागेका छौँ। अनि अर्को चाहिँ अब जीवनस्तर उठाउने विषयमा कमिटमेन्ट गराएको थिएँ, त्यो जीवनस्तर उठाउने विषयमा पनि धेरैलाई चाहिँ क्षमता अभिवृद्धिदेखि लिएर उद्यमशीलता बनाउने लक्ष्य लिएर अगाडि बढिरहेको अवस्था छ, त्यसमा पनि अगाडि बढाइरहेको छौँ। र अर्को सुशासन कायम गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ मान्छेको सोच र मानसिकतामा अलिकति चेन्ज गर्नुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ पब्लिकदेखि लिएर हामी यहाँ निर्वाचित भएको जनप्रतिनिधिदेखि लिएर प्रशासनमा बसेर काम गर्ने जुन कार्यान्वयन गर्ने निकाय छ ती व्यक्तिहरू पनि सबै तह र तब्काको व्यक्तिहरूको सोचमा थोरै चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो चाहिँ अभियान नै छ, त्यो अभियानमा म लागिरहेको छु मैले भित्र पनि बाहिर पनि, किनभने अहिले पब्लिक पनि बजेट लिने मात्रै दौडमा हुन्छ, त्यो पनि एक किसिमको भ्रष्टाचार हो भनेर म भन्छु, अनावश्यक ढङ्गले बजेट लिएर अनावश्यक ठाउँमा खर्च गर्नु पनि एक किसिमको अनियमितता हो, र भित्र यहीँ पनि आवश्यकताभन्दा बढी बजेट चाहिँ खर्च गर्नु पनि त्यो पनि अनियमितता हो, त्यसकारण त्यो रोक्नको लागि पनि पहल गरिरहेको अवस्था छ। र हाम्रो महानगरपालिकाको अहिलेको मूल नारामै हामीले सुशासन कायम गर्ने भनेर गरेका छौँ, त्यसकारण गत वर्ष हामीले सुशासन वर्ष भनेर घोषणा पनि गरेका थियौँ नगर सभाबाट, त्यसकारण सुशासन कायम गर्ने मुख्य एउटा उद्देश्य र लक्ष्य रहेको छ, प्रत्येक नागरिकको प्रत्येक चाहिँ प्रशासनभित्रको र प्रत्येक जनप्रतिनिधिको सोचमा चेन्ज नभएसम्म सुशासन कायम रहँदैन, सुशासन कायम राख्ने अभियानमा हामी छौँ, त्यसकारण ललितपुर महानगरपालिकाबाट धेरैले धेरै कुरा सिक्ने पनि गरेको छ र गम्भीर पनि छौँ हामी यो कमिटमेन्टलाई। आजको दिन मात्रै होइन, मैले हिजोको दिनदेखि रान्दे क्षेत्रदेखि नै पालना गर्दै आएको, भोलिको दिनमा यो कुर्सीमा नरहँदा पनि मेरो तर्फबाट चाहिँ त्यो गम्भीरता चाहिँ रहन्छ भन्ने कुरा राख्न चाहन्छु। विकास सुशासन सेवा प्रवाहलाई समय सापेक्ष बनाएको पालिकाका नेतृत्वको कुरा सुनेपछि हामी नागरिकको बीचमा पुगेका छौँ। महानगरको कामप्रति तपाईँ कत्तिको सन्तुष्ट हुनुहुन्छ भनेर हामीले सेवा गराईलाई सोधेका छौँ। अब ललितपुर महानगरपालिका उपमहानगरपालिकाले चाहिँ धेरै राम्रो कामहरू गरिरहेको छ, जस्तो साइकल लेनहरू बाटाघाटा बनाएर सबै बाटोहरू पिचहरू हुँदैछ होइन, तारहरूको गरेर सबै राम्रोसँग गरिरहेको छ, सेवा प्रवाह एकदमै राम्रो छ, हाम्रो मेयर साहबले एकदम राम्रो गरिरहनु भएको छ। अब सुधार गर्नुपर्ने जस्तै पब्लिक टोयलेटको चाहिँ अलिकति धेरै नै समस्या देखेको छ, त्यसलाई चाहिँ अलिकति म्यानेज गर्न पाए चाहिँ अलि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ त्यसै त्यही एउटा गुनासो छ। कर्मचारीहरू पनि राम्रा छन्, ठिक छ, गरिदिनुहुन्छ काम होइन, अरूहरू पनि गरिदिनुहुन्छ, ठिक छ, यहाँ त हामीलाई सजिलो छ काम गर्नलाई। विकास निर्माण पनि भएको छ, वडावडामा भएको छ, म 18 वडाबाट हो, भएको छ राम्रो, बाटो पानी यस्ता यस्तैलाई दिन्छन्, बजेट आउँछ, आउँछ सुझाव त के हुनु थियो र अहिले त ठिक छ, यहाँ चाहिँ ठिक छ, सुझाव केही छैन अहिले त। मलाई राम्रै लागिरहेको छ, मैले यो ट्याक्स तिर्न आएको हो, अब समयमै आएर चाहिँ अब यो पैसा तिरिसकेँ, अब जस्तो एउटा यहाँ चेक गर्नु भन्नुभएको छ, राम्रै लागिरहेको छ। मलाई त एकदम राम्रो लाग्छ होइन, उहाँले गर्नुभएको
जुन हामीलाई गर्नुहुने सेवाहरू भयो, उहाँले गर्नुभएको त्यो धेरै नै त्यो नयाँ नयाँ परिवर्तनहरू एकदम राम्रो लाग्छ मलाई चाहिँ। पालिकाका केही काममा उठेका प्रश्न र सेवाग्राहीका केही सुझावहरू आत्मसात गर्दै पालिका अगाडि बढ्न सके, उत्कृष्ट र सेवाग्राही मैत्री पालिका बन्न सफल हुनेमा कसैको दुई मत छैन। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कुनै एउटा व्यक्ति अथवा संस्था अथवा निकाय सक्रिय हुँदैमा सबै ठिकठाक हुन्छ भन्ने होइन। तपाईँ म जिम्मेवार एउटा नागरिकको हिसाबले हामी सबै भ्रष्टाचार नियन्त्रणका लागि साझा प्रतिबद्धताका साथ अगाडि बढ्न सक्यौँ भने सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव छ। यस्तै गरेर तपाईँको गाउँठाउँमा हुने विकास निर्माणमा तपाईँले कति चासो दिनुभयो, सेवा प्रवाहमा कति चासो दिनुभयो, त्यसले पनि विकास निर्माणमा गुणस्तरीयता, सेवा प्रवाह छिटो छरितो र पारदर्शी बनाउनका लागि काहीँ न काहीँ सहयोग पुग्छ। कहिलेकाहीँ हामी देखिरहेका हुन्छौँ, गलत भइरहेको हुन्छ, तर आवाज उठाउँदैनौँ। यसले पनि भ्रष्टाचार, अनियमितता र गुणस्तरहीन कामका लागि प्रशय दिइरहेको हुन्छ। त्यसैले एउटा सचेत नागरिकको हिसाबले तपाईँले कहीँ कतै कमजोरी भएको देख्नुभयो र पाउनुभयो भने त्यसका विरुद्ध कमसेकम आवाज उठाउनुहोस्। यसले सुधारको सुरुवात त्यहीँबाट हुनेछ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने, 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टा खुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। कस्तो खालको टुप्प्या पूजा रहेछ भने, जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र तपाईँहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नु होला। ए हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवान्ले माफी दिलान् र तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।